दोस्रो दिनको देशना आरम्भ हुन गइरहेको छ र सबै योगीहरू स्वच्छन्द एरियापथमा बसेर धर्म श्रवण गर्न सक्नुहुन्छ। स्वच्छन्द एरियापथ भनेपछि पलेटी मारेर बस्दा पनि हुन्छ, घुँडा मारेर बस्दा पनि हुन्छ, नहुने चाहिँ घुँडा ठडाएर बस्नु हुँदैन, आडेस लागेर बस्नु हुँदैन, घोप्टी मन्टो लाएर बस्नु हुँदैन, र यसरी सिधा पलेटी मारेर बस्दा हुन्छ, घुँडा मारेर बस्दा हुन्छ, बुझ्नुभयो नि? यसरी घुँडा ठडाएर चाहिँ बस्न हुँदैन धर्म श्रवण गर्दा, आडेस लागेर बस्न हुँदैन। यदि गिलानाको लागि चाहिँ हुन्छ, गिलाना भनेको बिरामी, आफ्नो स्वास्थ्यको कारणले बस्नै नभएर आडेस लाग्न परे, आडेस लाग्न पर्ने भएको छ भने आडेस लागेर सुन्न हुन्छ। त्यो चाहिँ आफ्नो स्वास्थ्यले भएन र आडेस नलागि भएन भने आडेस लागेर सुन्न हुन्छ बिरामीलाई। बिरामी उठ्नै नसक्ने, उठ्नलाई नै दुःख हुने बिरामी हो भने सुतेर सुन्न पनि हुन्छ, बिरामी होइन भने चाहिँ हुँदैन, बुझ्नुभयो नि? र जो हिजो गर्दै आएको देशना सना हुनको लागि त्यसको मूल आधारलाई लिएर देशना सुरुवात भइरहेको छ, र मूल आधारमा हिजो अष्टशीलको बारेमा पनि संक्षिप्तमा योग्यहरूले बुझ्नुभयो, र अष्टशीलमा आफ्नो इन्द्रिय समर सँगसँगै योग्यहरूले बुझ्न पाउनुभयो। इन्द्रिय समरशील केसेला रे, इन्द्रिय समरशील, इन्द्रिय समरशील भन्नाले चक्षु इन्द्रिय, श्रोतेन्द्रिय, घानेन्द्रिय, जीवेन्द्रिय, कायेन्द्रिय, मनेन्द्रिय, आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी छ इन्द्रियलाई आफूले सुरक्षा गर्नु, यसलाई इन्द्रिय संवरशील भनेर भनिन्छ। यता धर्मपद पालीमा पनि नान्यत्र बुद्ध तपसा नान्य तेन्द्रिय संवरा भनेर आउँछ। साँच्चै यो दुःखबाट पार हुनु छ भने इन्द्रिय समर नभइकन पनि हुँदैन, इन्द्रियलाई सुरक्षा नगरिकन पनि हुँदैन। इन्द्रिय यिनी ढोकाहरू हुन्, झ्याल ढोकाहरू, जुन झ्यालबाट हेरो, जतापट्टिको झ्यालबाट हेरो त्यतैको दृश्य देखिन्छ कि देखिन्न? आँखाको झ्याल खुल्ला हुने बित्तिकै रूप आरोहणहरू धेरै प्रकारको देखिन्छन्, कानको झ्याल खुल्ला गरिदिने बित्तिकै शब्द आरोहणहरू धेरै प्रकारको सुनिन्छ, के हुन्छ सुनिन्छ। र त्यस्तै घ्राणको द्वार खुल्ला गर्दा र वासन हुँदै तानिने हो भने पनि घ्राण द्वारबाट पनि अनेक प्रकारका क्लेशहरू उब्जने हुन्छन्, र जिह द्वार खुल्ला गरेर मन तल तल लाग्ने, मन अगाडि सारेर चाहिँ जिह द्वार खुल्ला बनायो भने के खाम के खाम के खाम भन्नेतिर तानिहाल्छौँ, तान्छ कि तान्दैन? र कायद्वार त्यस्तै गरी मनोद्वार होइन, छ प्रकारका इन्द्रिय, यी इन्द्रियलाई पनि सुरक्षा गर्नुपर्छ। र हिजो गुफामा बस्ने भन्देजीको उपमा पनि मैले दिएको थिएँ, गुफामा बस्दाखेरि गुफाको भित्तामा भएको चित्र आकार तक पनि उहाँले देख्नु भएन, आँखा तेजिला रहेछन् कि कमजोर रहेछन्, र उहाँको इन्द्रिय समर कतिसम्म छ भन्ने कुरा, चक्षु इन्द्रियलाई त्यतिसम्म उहाँले सुरक्षा गर्नुभएको थियो। यदि सुरक्षा गरिएन भने यिनै इन्द्रियको आधारबाट जति भएका कामगुणहरू यिनी इन्द्रियबाट आउँछन् त, पञ्च कामगुण भन्ने चक्षुद्वारबाट देखिने रूपबाट आउँछ। कामगुण भनेको त बुझ्नुहुन्छ नि, यमाले कामगौँ हो, कामगौँ भनेको के हो? कामगुण, काम भनेको इच्छा, कस्तो इच्छा भन्दा तृष्णासँग तानिने स्वभाव भइएको इच्छा,
इच्छा हुने शक्ति भइएको आरमणलाई कामगुण भनिन्छ, इच्छा जगाउने शक्ति। जस्तै कुनै चिज हेर्दा राम्रो लाग्यो भने पर कति राम्रो भनेर फेरि हेर्न मन हुन्छ कि हुन्न, हेर्नतिर मन तानिन्छ कि तानिन्न, हो त्यो तानियो भने जुन वस्तुमा तानिएको थियो त्यो वस्तु अरू हो कि कामगुण भयो, देख्नाले तानियो नि त। त्यस्तै सुन्नाले तानिन्छ, गन्धबाट तानिन्छ, जिब्रो रसबाट तानिन्छ, कायो फटबाबाट तानिन्छ, हो तिनी तानिने भइएका विषयहरूलाई कामगुण भनिन्छ। हो यिनी कामगुणहरूलाई, यिनी कामगुणहरूलाई हटाउनको लागि इन्द्रिय सुरक्षा पनि गर्नुपर्छ। किन भन्दा अहिलेको योगीहरूको मनले गर्दाखेरि यो मन अलिकतिले पनि हल्लिरहेको हुन्छ, सानो विषयमा पनि तानिन पुग्छ, सानो कुरामा पनि रिस उठ्न पनि सक्छ। मन कच्चो छ, मन कस्तो छ, मनमा शक्ति छैन। किन शक्ति छैन भन्दा अहिले अब प्रत्यक्ष जानिने कुरा हेर्ने भने रिस उठाउन मन लाग्यो भने एकजनाको रिस उठाउनलाई कति बेर लाग्छ, एकैछिनमै रिस उठाउने रिस उठ्ने बनाउन सकिन्छ कि सकिन्न? अलिकति डेरा आँखाले हेरिदिने बित्तिकै किन डेरा आँखाले हेर भनेर झसक्क भइगयो, त्यहीँबाट सुरु भइगयो, केही बोल्न परेकै छैन। अलिकति त्यसैमाथि रुखो कडा शब्द झम्मै बोलिदिने बित्तिकै भित्र झनन्न भइसक्यो, मन त्यति कच्चो छ, बुझ्नुभयो नि, त्यति कच्चो छ, त्यति कमजोर छ। भगवान्लाई भरद्वाज ब्राह्मणले गाली गर्दाखेरि बसेर गाली गरेका छन्, एकनास गाली गरेका छन्, भगवान्को मुस्कान अनुहार तक पनि बिग्रिँदैन, पहिला जस्तो थियो गाली गर्दा पनि त्यस्तै छ, मुस्कान बिग्रेन। अनि त्यो गाली मुस्कान बिग्रेन, जति उहाँलाई उहाँको अनुहार उज्यालो हँसिलो नै छ, जति त्यो देख्छन् उति झन् रिस उठ्दै आउँछ उनलाई। फेरि अलिकति गाली गर्दाखेरि डराए के गरे चाहिँ गरे पर गाली गर्नेलाई पनि चित्त बुझ्छ नि त, भन्नुभयो नि, अलिकति गाली गर्दाखेरि डराए के गरे चाहिँ आएर माफ माग दिने हो भने गाली गर्नेको पनि चित्त बुझ्छ। जति गाली गर्दा पनि मुस्कुराएको अनुहार उज्यालो अनुहार नै छ भन्दाखेरि गाली गर्ने व्यक्तिलाई झनभन्दा झन् रिस उठ्छ, अनि झन् रिस उठ्छ, झन् गाली गर्छन्, झन् रिस उठ्छ, झन् गाली गर्छन्। त्यसो गाली गर्दा गर्दै 108 गाली गरिसकेछन्। हेर्नुहोस् है, गर्नेले पनि गर्नेका छन् छेउबाट है। त्यति गाली गर्दा पनि उहाँको मुस्कान बिग्रेन, नबिग्रिँदाखेरि बल्ल झसङ्ग भए। यस्तो गाली कसैले पनि खप्न सक्दैनन्, आफूलाई कसैले केही नभने त यत्तिकै रिस उठ्छ। यस्तरी भन्दा पनि यहाँको मुस्कान तक पनि बिग्रेन, आफूले भन्न नसकेर नभनेको भए पनि अनुहारले त बताउँछ नि, यहाँ रिसाएर ठिक हुन्न, रिस बताउन हुँदैन भनेर खपेर बस्यो भने पनि खपेको अनुहारमा देखिन्छ कि देखिन्न? त्यो भित्र रिस उठिराखेको देखिन्छ नि अनुहारमा। मनलाई जति नै लुकाउँछु भने पनि लुक्दैन, अनुहारमा देखा परिहाल्छ। तर भगवान बुद्धमा अनुहारको मुस्कान अलिकति पनि नबिग्रिँदाखेरि ती ब्राह्मणले हेरे, यहाँलाई यति गाली गरेको केही जे पनि भएन भन्दाखेरि यत्तिको त कसैले पनि खप्न सक्दैन, यहाँले कसरी खप्नु भयो भनेर बल्ल यहाँको चित्त साधारण चित्त होइन भन्ने भएर अनि बल्ल भगवान्लाई सोध्छन्। अहिले तपाईँ हाम्रो हो भने गाली गरे रिस उठ्ने बनाउनको लागि 1 मिनट लाग्छ होला, लाग्दैन, 1 मिनट पनि लाग्दैन, एउटै शब्दले रिस उठ्ने बनाउँदा हुन्छ।
एउटै शब्दले पीर पर्ने बनाउन पनि हुन्छ, एउटै शब्दले पीर पर्ने बनाउन पनि हुन्छ। ला तपाईँलाई त यस्तो भनेका थिए नि बाहिर भनेर अलिकति नराम्रो भनिदिने बित्तिकै ला भन्ने हुन्छ र किन होला अनि सोचाइ पर्न थाल्छ अनि पीर लाग्न थाल्छ। पीर बनाउन पनि सजिलो छ, रिस उठाउन पनि, लोभ त कतिखेर पनि भइरहेको छ यिनी क्लेशहरू। अनि यस्तरी क्लेशमा चुलुम्म डुबेको मनमा शक्ति छैन, मनमा शक्ति नहुँदाखेरि यिनी पञ्च काम गुण सानो कुराले पनि हल्लाइदिइरहेको हुन्छ। बुझ्नुभयो नि? पञ्च काम गुण सानो विषयहरूले पनि के गरेको हुन्छ, हल्लाइदिइरहेको हुन्छ। अलिकति राम्रो देख्यो भन्ने बित्तिकै हो त राम्रो देखेकातिर मन तान्निहाल्छ, हेरम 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 तान्निहाल्छ इच्छा। अब त्यो मनलाई तपाईँ हामीले सबैतिरबाट हटाएर यही नाकमा गएर थपक्क बस भन्यो भने एकछिन त मान्दैन नि, मान्छ त मान्दैन नि। अब त्यसलाई मनाउनको लागि, त्यसलाई जित्नको लागि इन्द्रिय पनि सुरक्षा चाहिन्छ। इन्द्रिय सुरक्षा भएन भने त्यही इन्द्रियको ढोकाबाट, आँखाको ढोकाबाट पनि क्लेश कति आउँछ आउँछ। यही आँखाको कारणले गर्दा लोभ पनि हुन्छ, द्वेष पनि हुन्छ, मोह पनि हुन्छ। बुझ्नुभयो नि? लभा ढदा मोह आँखाबाट। चित्त बुद्ध देखियो भने लोभ आउँछ, चित्त नबुद्ध देखियो भने रिस आउँछ। यदि देखेकामा सती सम्पजन्य भएन भने मोह हुन्छ। आँखाको ढोकाबाट पनि लोभ दोष मोह आइरहेका हुन्छन्, कानको ढोकाबाट पनि लोभ दोष मोह हुन्छ, नाकबाट, जिब्रोबाट, कायबाट, मनबाट, यिनी छ इन्द्रिय। त्यसो हुँदा यिनी ढोकालाई पनि राम्रो सुरक्षा गर्नुपर्छ। नान्यत्र बोझ तपसा नान्यतेन्द्रिय संवराम। इन्द्रिय संवर छैन भने पनि, इन्द्रिय संवर नभएका व्यक्तिले पनि शान्ति सुख निर्वाणलाई पाउन सक्दैनन्। इन्द्रिय सुरक्षा नभएका व्यक्तिले पनि निर्वाणलाई पाउन, त्यसो त आफूले यो दुःखबाट पार हुने निर्वाणको इच्छा भएर आचरण गर्ने व्यक्तिले निर्वाण जाने बाटोमा बाधा पर्ने जति सबैलाई तर्काउनु पर्यो कि परेन, तर्काउनु पर्यो। त्यसो हुँदा इन्द्रियलाई पनि सुरक्षा गर्नुपर्छ, बस्दा उठ्दा हिँड्दा यिनी सबै इन्द्रियलाई। जिब्रोलाई पनि जित्नुपर्छ, जिब्रोलाई पनि के गर्नुपर्छ, जिब्राको द्वारबाट तृष्णा बसिरहेको छ नि त, जिब्राको द्वारबाट। अब जिब्रामा त उपेक्षा वेदना मात्रै हो, तर त्यसमा मिठो भनेर त्यसको मिठोको स्वादलाई फेरि यता सुख वेदनाले अनुभूति गरेको हुन्छ मिठोमा, अनि त्यो सुख वेदनालाई मन परेको तृष्णा छेउमा आइरहेको हुन्छ, अनि त्यो तृष्णा छेउमा आएपछि तृष्णाको साथमा उपादान पछिबाट लागिदिन्छ र अझै खा अझै खा बनाउँछ कि बनाउन, जिब्रोको द्वारबाट पनि तानिरहेको हुन्छ। यदि मिठो भएन भने पनि आज त केही खाने जस्तो छैन भन्नुभयो भने पनि चित्त बुझ्छ त, चित्त नबुझी नबुझी खानुपर्छ। तपाईँ हामीले भोजन खाँदा पनि कि लोभले खाइन्छ, कि द्वेषले खाइन्छ, कि मोहले खाइन्छ, खाने आहारमा पनि यिनी तीन प्रकारकाले खाइन्छौँ। र त्यस्तै सम्पूर्ण इन्द्रियलाई राम्रो सुरक्षा गरिएको छ भनेदेखि यिनी क्लेशहरूले रजाइ गर्न पाउँदैन यो शरीरमा। कसरी सुरक्षा गर्नुभन्दा जस्तै कि ठोटरी, ठोटरी देख्नु भएको छ, ठोटरी पनि भनिन्छ, कसैले कछुवा पनि भनिन्छ। लै ठोटरी जङ्गलमा जाँदै थियो, कुकुरले देख्यो,
तीनटा कुकुर ठोटोला देखेर तीनटा कुकुर एकैचोटि झम्टेर आए। तीनटा कुकुर झम्टेर आउँदाखेरि त्यो ठोटोले के गर्यो भने टाउको सट्टै भित्र हाल्यो, उसका हात खुट्टा दुइटै भित्र लुकाएर ठक्कै बस्यो। टोक्न खोज्दाखेरि माथिको बोक्रो त फलाम जस्तो साह्रो छ, कुकुरका दाँतले टोक्न सक्दैन, अनि यता टोक्न खोज्छ टोक्न जग्गा पाउँदैन, उता टोक्न खोज्छ मासु केही भेट्दैन, माथि त्यो फलाम जस्तो बोक्रो खपेटो टप्प छ। अनि अघि चल्दै थियो, अहिले यसले लुकाएको छ, यसले टाउको निकाल्यो भने टाउकाबाट तान्छु, यसलाई हात निकाल्यो भने हातबाट तान्छु, खुट्टा निकाल्यो खुट्टाबाट तान्छु भनेर तिनवटा कुकुर ढुकिराखेका छन्। तिनवटा कुकुर ढुकिराखेका छन्। अब त्यो ठोटरी चल्न भयो त चलिसक्दाखेरि कुकुरले तान्छ, अनि चलिसक्दा कुकुरले तान्छ भने ऊ चानुमान लाएर बस्न पर्यो, अनि यसो टाउको अलिअलि निकाल्न खोज्छ, पहिला हात खुट्टा ननिकाल्दै दाहिने बायाँ हेर्छ, कुकुर देख्यो भने फेरि भित्र लुकाइहाल्छ, कुकुर देखेन भने बल्ल अगाडि बढ्छ, कुकुर झम्टेर आयो लुकाइहाल्छ। हो त्यस्तै कुकुर जस्ता लोभ दोष मोह यिनी तिनवटा हाम्रा वरिपरि छन्। आँखाको द्वारको आँखाको इन्द्रिय अलिकति खुल्ला राखिदिने बित्तिकै त्यहाँबाट तानिहाल्छ, लोभले पनि द्वेषले पनि मोहले पनि, चक्कु ढोकाबाट पनि, श्रोत ढोका कानबाट पनि। अब कानको कानमा ठोक्किने शब्दमा मनपर्दो शब्द पनि हुन्छ, मन नपर्दो शब्द पनि हुन्छ। आरमणमा इष्ट अनिष्ट तत्र मज्जता भनेर तिन प्रकारका छन् नि त। आफूलाई मनपर्ने आरमण आयो, आरमण भने आयो, मनपर्ने आरमण, मन नपर्दो आरमण, मध्यम खाले आरमण। अब मध्यम खाले आरमण भन्दाखेरि जस्तै कि एउटा रुख बुटा, जस्तै रुख पनि अलि राम्रो छ भने तानिन्छ नि मन, एउटा इँटा ढुङ्गा जस्तो यत्तिकै देखियो भने त्यसमा त तानिन्न नि, तानिन्छ त। अनि बाटोमा पनि होइन, यता छेउतिर आफूसँग केही मतलब छैन भने त्यसमा चित्त नबुझ्ने भन्ने पनि त्यो मध्यमबाट आएको हो नि त। देखौँ, यदि अलि राम्रो खाले देखियो भने त यो त खुट्टा घोट्न खुब खुट्टा धुनलाई खुब राम्रो हुने रहेछ भन्ने जस्तो देखियो भने तानिन्छ, फेरि राम्रो नै छैन भने चाहिँ त्यो मध्यम खाले भयो, हो त्यस्तोमा चाहिँ तानिँदैन। जस्तै यो मनले राम्रो देख्यो भने लोभबाट तानिन्छ, राम्रो देख्यो भने केबाट तानिन्छ, लोभबाट तानिन्छ। यदि मन नपर्दो आरमण देख्यो भने द्वेषबाट तानिन्छ, यदि मध्यम खाले हो भने मोहबाट तानिन्छ। लोभ दोष मोह कुकुर कतिवटा छन् भन्नुभयो नि, तिनवटा कुकुर। उनीहरू ढुकेर बसेका छन् आँखाको द्वार, कानको द्वार, नाकको द्वार, जिब्राको द्वार, कायद्वार, मनोद्वार, यिनी छद्वारमा ढुकेर बसेका छन्। कुन द्वार खुल्ला हुन्छ त्यो द्वारबाट तान्न आइहाल्छन् भन्नुभयो नि। जब त्यो ठोटहरूले दुईवटा हात पनि लुकायो, दुईवटा खुट्टा पनि लुकायो, अब छन् कि छैनन् भनेर उसले हेर्न पर्दा हात निकाल्छ कि टाउको निकाल्छ, पहिला टाउको निकाल्छ। सो टाउको निकालेर हेर्छ दाहिने बायाँ, दाहिने बायाँ कुकुर छन् भने फेरि भित्र हुन्छ, कुकुर छैनन् भने बल्ल ऊ अलिकति हिँड्दै जान्छ। र त्यस्तै गरी तपाईँ हामी पनि यिनी आँखा कान नाक जिब्रो शरीर यिनी पञ्चद्वारलाई लुकाएर बन्द गरेर मनोद्वार एउटोबाट मात्रै हेर्नुपर्छ, के द्वारबाट, मनोद्वारबाट। मनोद्वारबाट कुकुर कता छन्, आउँछन् आउँदैनन् भन्ने कुरा सबै ढोका बन्द गरिदिएपछि मनोद्वार एउटा खुल्ला राखेर हेर्नुपर्छ। त्यसरी हेरिदिने हो भने इन्द्रिय पनि राम्रो सुरक्षा छ भने, इन्द्रिय राम्रो सुरक्षा भएकोले गर्दाखेरि त्यसको ढोकालाई राम्रो बन्द गर्न सकेको हुन्छ, मनको ढोकालाई राम्रो बन्द गरियो भने यिनी कुकुरले तान्न पाउँछन् त, लोभ दोष मोहले तान्न पाउँदैनन्। त्यसो हुँदा हो यो लोभ दोष मोहदेखि बचाउनको लागि
तब हामीले यिनै सम्पूर्ण इन्द्रियलाई सुरक्षा गर्न परेको हुन्छ। चक्षु नाम संवर साधु, भगवानले यिनी छ इन्द्रियको बारेमा धर्मपद पालीमा नै हो, चक्षु नाम संवर साधु साधु सोते न संवर घाने न संवर साधु, अरे आँखालाई सुरक्षा गरेको कल्याण छ, कानलाई सुरक्षा गरेको कल्याण छ, नाकलाई, जिब्रोलाई, कायलाई, मनलाई, यिनी छ द्वारलाई नै राम्रो सुरक्षा गरेको त्यो साधु कल्याण व्यक्ति हो, कल्याणकारी मार्ग हो। यदि सुरक्षा छैन भने लोभदोष मोहले तान्छन्, सुरक्षा छैन भने केले तान्छन्? लोभदोष मोहले तान्छन्। हो यिनी लोभदोष मोह मुच्छिने बित्तिकै चित्त सफाई भयो कि चित्त धमिलो भयो? मलाई जे भएन पनि मेरो मन सफाई छ, धेरै जस्तो कुरामा कुरो चल्दाखेरि मान्छेले भन्छन् कसैलाई अलिकति भङ पुच्चे भनिदिएर मैले मुखले मात्रै भन्ने हुँ मन त सफाइ छ, हेर्नुहोस् है मान्छेको बहाना नि, मुखले चाहिँ केही राख्दिनँ भनिहाल्छु तर भित्र मैले पाप राख्दिनँ। तपाईँहरूले भन्नुहुन्छ कि भन्नुहुन्न? अरूले भनेको सुन्नु भएको छ कि सुन्नु भएको छैन? मनमा पाप छैन होला त्यसो भए त्यो शब्द सही हो कि गल्ती हो? त्यो शब्द नै गल्ती हो। मनमा पाप नभइकन पापका वचनहरू निस्किन्छन् भनेको चित्त नबुझेरै भनेको रिसले हो नि त। पाप भनेको नै हो यो इन्ला भनेको हो पाप, लोभ दोष मोह यो पाप हो। लोभ दोष मोह के हो? पाप हो। पाप भन्ने कुरा यिनी क्लेशलाई पाप भन्छ, ए पाप लाग्छ है भन्छ नि, पहिला पहिला पाप लाग्ला भन्छन्, हो नि पाप लाग्ला भनेको हो यो पाप मनमा लाग्ला भनेको, बुझ्नु भयो नि? लोभ लाग्यो भने हातमा लाग्छ कि मनमा? लोभ मनमा लाग्छ। रिस उठो भने हात खुट्टामा उठ्छ कि मनमा? मोह भयो भने पनि कहाँ हुन्छ? त्यसो जति पाप लाग्ने कहाँ लाग्छ? मनमा। त्यसो मनमा लोभ छ भनेदेखि पाप लागिरहेको छ, मनमा चित्त बुझेको छैन रिस उठेको छ भने पाप लागिरहेको छ, मोह भएको छ भने पनि पाप लागिरहेको छ। मेरो मन सफाई छ भनेर हुन्छ होला? अब लोभ दोष मोह छ भने मन सफाई हुन्छ त? हो, यसैलाई नै पालीले क्लेश भनिन्छ। यसलाई क्लेश भनेको नै किली सन्ति सत्ता एतेनो क्लेश हो, सत्ता प्राणीहरूको यो मनलाई किली सन्ति धमिलो बनाइदिन्छ, मनलाई मैला धमिलो बनाइदिनु भएको हुनाले क्लेश। यो क्लेश छ भने मन सङ्लो छ त? मन सफाइ छ त? हो नि, क्लेश छैन भने चाहिँ मन सफाइ छ। त्यही भएर मन सफाई केले गराउँछ भन्दा समाधिले, केले गराउँछ? हिजो चित्त विशुद्धि भनेर मैले भनेको थिएँ, हो यो चित्त विशुद्धि भनेको मन सफाई, सफाई मन समाधिले बनाउँछ। अनि जुन मन सफाई हुँदैछ त्यो मनमा शक्ति बढ्दै आउँछ, सफाई मनमा शक्ति बढ्दै आउँछ। शक्ति बढ्दै आएको मन जस्तो तस्तो विषयमा हल्लिँदैन, सहन गर्ने शक्ति तेजिलो भएर आउँछ। शक्ति बढ्दै आएको मन सानो कुरामा तानिने पनि हुन्न, रिसाउने पनि हुन्न, सानो कुरामा लोभ पनि हुँदैन, सानो कुरामा रिसाउने पनि हुँदैन। शक्ति नभएको मनलाई त केही विषय नभइकन पनि यत्तिकै रिसाइरहेका हुन्छन् कोही कोही घरमा है, केही सोद्धाखेरि पनि भन्न नखोजे जस्तो झिझो लाग जस्तो नकरा, हेर्नुहोस् है यत्तिकै पनि घरमा कसैले केही भनिदिएको छैन र पनि यत्तिकै रिसाइराख्ने व्यक्ति देख्नु भएको छ? ऐना हेर्दै पछि होला उस्तै परे हुन्छ कि हुन्न? मनमा शक्ति छ,
मनमा शक्ति छैन। मनमा शक्ति नहुँदाखेरि सानो विषयले पनि चित्त धमिलिराखेको हुन्छ। कहिलेकाहीँ चित्त आफूलाई बुझेको छैन, किन चित्त बुझेन भनौँ, यसले गर्दा पनि होइन, उसले गर्दा पनि होइन, तर मन सन्तोष चाहिँ त्यस्तो पनि हुन्छ कि हुन्न? किन त्यस्तो भएको? मन धमिलो भएर किन हो? किले धमिलो बनाएको भन्दा क्लेशले। अब प्रत्यक्ष ध्यान गर्ने योगीहरूमा प्रत्यक्ष हुँदै गएपछि साँच्चै समाधि राम्रो हुँदै गएर मन सफाई हुँदै गयो भन्ने बित्तिकै हो त्यो मनमा खुसीको लक्षण बढेर आउँछ। समाधि भएको मनमा प्रीति हुन्छ, खुसीको लक्षण हुन्छ मन, अनि हो त्यो खुसीका पछि सुखको लक्षण आएको हुन्छ। कायिक सुख, चेतसिक सुख, त्यसका पछि एकाग्रताको लक्षण आएको हुन्छ समाधिको चित्तमा। समाधि राम्रो भएको चित्तमा चित्त दुखी हुँदैन, हुन्छ त? किन भन्दा यिनी धमी लाउने क्लेश छैन नि त, धमी लाउने क्लेश छैन। धमी लाउने क्लेश छैन भने ऊ वर्तमानमै अडिएको हुन्छ, ऊ भोलितिर पनि गए छैन, भोलि भन्नेतिर जाँदैन, हिजो भन्नेतिर पनि, अतीतमा पनि गएको छैन, अनागतमा पनि गएको छैन, ऊ पचुपन्नमा रहेको हुन्छ समाधि। समाधि नहुँदाखेरि त चित्त भोलि होइन, एकैटा आइसल परिसलसम्म पनि जान्छ नि त, अनागत पनि हिजो होइन, मैलेको पनि कहिलेको मैलेको विषयमा पनि जान्छ कि जान्नु? त्यो पचुपन्नमा छ त, पचुपन्नमा छैन। र पचुपन्नमा भएको चित्त बल पवित्र हुन्छ। अनागततिर गयो भने पनि, अनागततिर गएर शोक पनि फैलाउँछ अनागतले, अनागततिर हुनेवालालाई चिन्तन गर्न थाल्यो भने लोभ बढाउँदै जान्छ। जुन कुरा भएको छैन हुन मन लागेकोतिर गएको हुन्छ नि त, यस्तो हुन पा, यस्तो हुन पा, यति गर्न पा, के गर्न पा पा भने एउटा आशाले अनागततिर अगाडि तानिँदै गयो भने लोभ बढाउँदै गएको हुन्छ। अतीतको कल्पनातिर गयो भने द्वेष बढाउँदै गएको हुन्छ। भइरहेको लहरलाई जानेको छैन भने मोह भइरहेको हुन्छ, लोभ दोष मोह हो। यिनी पनि यहाँबाट क्षण क्षणमै उब्जिरहेका हुन्छन्, बुझ्नुभयो नि? अब यिनी क्लेशलाई हटाएर मनलाई सफाई गराउनको लागि केले सक्छ त भन्दा एकाग्रताले मात्रै सक्छ। अब त्यो एकाग्रता भनेको नै समाधि हो। हो यो समाधिमा अङ्ग कति छन् भने अरे हिजो मैले तिनवटा, कति छन्? समावायम, समासति, समासमाधि। समावायम, समासति, समासमाधि। वायम भनेको कोसिस, सति भनेको होसियार, समाधि भनेको एकाग्रता। यिनी तिनवटा समाधिका अङ्ग हुन्। समाधि हुनको लागि यिनी तिनवटा परिपूर्ण हुनुपर्छ, यिनी तिनवटालाई नै समाधि भनिएको। समावायम राम्रो कोसिस, समासति राम्रो होस्, सम्मा समाधि राम्रो एकाग्रता। अहिले कोसिसमा पालीमा वायम पनि भनिन्छ, हाम्रो पाली अपभ्रंश भाषामा व्यायाम पनि भनिन्छ। कसैले व्यायामलाई अलिकति यो शरीरको एक्सर्साइज गरेकालाई पनि म एकछिन व्यायाम गरेको भनेर पनि चलाउँछन्। असल व्यायाम भनेको कोसिस गरेको, तर यो ठाउँको व्यायाम चाहिँ कोसिस चाहिँ सम्मा वायाम भनेर अगाडि सम्मा छ। यत्तिकै वायाम मात्रै भन्यो भने चाहिँ कोसिस त हो, तर राम्रो हो या नराम्रो हो? कोसिस अब राम्रोमा पनि गरिन्छ, नराम्रोमा पनि,
गरिन्छ कि गरेन? राम्रोमा गरिएको र नराम्रोमा गरेको भन्दाखेरि कस्तो खाले कोसिस राम्रोमा गरेको, कस्तो खाले नराम्रोमा गरेको भनेर तपाईँहरूलाई शङ्का नहुनको लागि, मन पवित्र हुनलाई कोसिस गरेको राम्रोमा गरेको बुझ्नुभयो नि? मन सफाई हुनको लागि कोसिस गरेको के हो? मनमा क्लेश बढाउनको लागि कोसिस गरेको चाहिँ नराम्रो मिथ्या भयो म। अहिले अब कोसिस मनलाई कतै जान दिन्न भनेर यो श्वास प्रश्वासलाई हेरेर नाकको टुप्पामा मनलाई राखेर यहाँदेखिबाट कतै जान दिन्न भनेर मनलाई पवित्र बनाउनलाई कोसिस गरिराखेकोलाई सम्मा भयो म बुझ्नुभयो नि? र अरू अरू बाहिर लोकतिरबाट चिन्तन गरेर त्यतापट्टि बढाएको मन, द्वेषतिरबाट चिन्तन गरेर बढाएको मन, कहिलेकाहीँ लोभका चिन्तन पनि हुन्छन्, द्वेषका चिन्तन पनि हुन्छन्, हुन्छन् कि हुन्न? लोभका चिन्तन आफूलाई हुन मन लागेबाट लोभका चिन्तनहरू भएर आउँछन् र द्वेषका चिन्तनहरू चित्त नबुझेबाट द्वेषका चिन्तनहरू भएर आउँछन्। अब कुनै विषयमा चित्त बुझेको छैन भने त्यो विषयबाट आउँछन्, या कुनै व्यक्तिसँग चित्त बुझेको छैन भने त्यो विषयबाट आउँछन्। र यिनी चिन्तनतिर बल गरिरहेको छ भने त्यो सम्मा वायाम हो त? सम्मा वायाम भनेको नै क्लेश नहुनेमा कोसिस गरिरहेकोलाई भनिन्छ। जस्तै अब क्लेश जति सबै लोभ पनि द्वेष पनि मोह पनि अब यिनी क्लेश जति मनमा आउने हुन् नि त, मनमा आउने क्लेशलाई अब यो मनलाई नै सुरक्षा गर्न सकेको छैन भने क्लेशलाई रोक्न सकिन्छ त? त्यसो हुँदा यो मनलाई नै सुरक्षा गर्नको लागि मनलाई, मन फेरि एउटो एउटो आरमण नभइकन मन हुँदैन, मन पहिल्यैदेखि भइरहेको पनि होइन, यही मन पछिसम्म हुने पनि, मन पनि क्षण क्षणमा बन्ने बिग्रिने भइरहेको छ, उत्पत्ति विनाश भइरहेको छ। अघिको मन अहिले छैन, अहिलेको मन अर्को नयाँ हो, नयाँ नयाँ भइरहेको छ। अनि नयाँ नयाँ भइरहेको हो यो मनलाई तपाईँ हामीले भए अनुसारले यसलाई बारम्बार सुरक्षा गर्नुपर्छ। अनि त्यो मन के को आधारमा भएको हुन्छ त भन्दाखेरि आरमणको आधारमा हुन्छ। मन के को आधारमा हुन्छ? पठान पालीमा आरमण पचयो भन्ने आउँछ, आरमणले उपकार गरेर हुन्छ। जस्तै कि आँखामा मन उत्पत्ति हुन पर्यो भने रूप आरमणको आधार, चक्षु आयतनको आधार चाहिन्छ कि चाहिन्न? जस्तै देख्ने प्रसाद रूप आयतन पनि हुन पर्यो, यता देखाइ खाने रूप वस्तु पनि हुन पर्यो, ती जुटे भने बल यहाँ देख्ने मन उत्पत्ति हुने हो नि त। देख्ने मन पहिल्यैदेखि भइरहेको होइन नि त। अहिले अब यहाँ रातो आरमण ठोक्किँदाखेरि रातो देखेको मन उत्पत्ति भयो कि भएन? यो अघि नै भएको कि अहिले भर्खर भएको? अहिले भर्खर भएको मन छ, फेरि अघि रातो देखेको हरायो, अहिले फेरि, अहिले कालो देखेको मन अघि रातो देखेको मनले फेरि कालो देखेको कि अर्को मनले हो? अर्को मनले। किन यो आरमण ठोक्यो र यो आरमणबाट देख्ने मन भयो नि त? अघिको मन छैन, बिग्रिसक्यो भन्नुभयो नि? अघिको मन के भइसक्यो? र त्यस्तै आँखामा रूप आरमणको आड चाहिन्छ भने कानमा अब यो स्वत आरमण, साथै शब्द आरमण, स्वत प्रसाद हुन्छ, शब्द आरमण, यिनै दुईवटा जुट्यो भने बल्ल सुन्ने मन उत्पत्ति हुने हो। यी दुईवटा नजुटिकन उत्पत्ति हुन सक्दैन, किन यहाँ सुन्न सक्ने यो यहाँ स्वत आयतन पनि हुन पर्यो, अनि ठोक्किने शब्द पनि हुन पर्यो,
अनि त्यो शब्द र यो आयतन यिनी दुईटा जुट्यो भने बल्ल यहाँ सुन्ने मन उत्पत्ति हुने हो नि त, बुझ्नुभयो नि? सुनेको मन पनि अहिले यहाँबाट भन्दैछु, यहाँबाट भन्दैछु कानमा ठोकिँदा गएर शब्द हो नि, अनि उत्पत्ति हुने सुनेको मन, सुनेको मन उत्पत्ति भयो भनिसक्दाखेरि नै सुनेको मन बिग्रिन्छ। किन भन्दा शब्दको आडबाट ठोकेर उत्पत्ति भएको भने यो शब्द पनि त भइरहेको होइन नि, अनित्य हो शब्द पनि के हो? त्यस्तै स्वत आयतन पनि अनित्य हो। दुईटा अनित्य जुटेर उत्पत्ति भइएको सुनेको मन पनि अनित्य हो। भन्दाखेरि कुनै मन पनि आरमणदेखि अलग्गै भएर उत्पत्ति हुन सक्दैन, आरमणको आरले मात्रै उत्पत्ति हुन्छ, बुझ्नुभयो नि? आरमणको आर नभइकन मन उत्पत्ति हुन र अहिले अब त्यो मनलाई एकाग्र एकरो बनाउनु पर्यो भने एउटा आरमणको ठाउँ त दिनु पर्यो नि त। कुन आरमण दिइन्छ भन्दा यहाँ श्वास प्रश्वासको आरमण, बुझ्नुभयो नि? जस्तै कानमा शब्द, जस्तै नाकमा गन्ध, गन्ध ठोक्यो भने बल्ल बसाउने या गनाउने यहाँ उत्पत्ति हुन्छ मन। जिब्रोमा रस, कायमा फटब, मनमा धम्म आरमण, मनमा चाहिँ के हो? धम्म आरमण ठोकिन्छ। धम्म आरमण भनेको पहिला पहिला देखिसकेका विषयहरू, सुनिसकेका विषयहरू, पहिला पहिला खाएका चिजहरू, पहिला पहिला गरेका विषयहरू सम्झना आउँछ कि आउँदैन? हो, त्यो अतीतका विषय जति सबै यिनी धम्म आरमण भएर बस्दैको हुन्छ। हो, त्यो धम्म आरमण र मनायतन ठोकिँदाखेरि बल्ल त्यो विषयलाई सम्झिने मन उत्पत्ति भएर आउँछ। मन पनि यत्तिकै उत्पत्ति हुने होइन। जस्तै अब यहाँ कानमा शब्द ठोक्यो, सुनेको मन भयो भन्ने बित्तिकै कानमा सुनेको मन भयो, उसको काम कति हो भन्दा सुन्ने बिग्रिन्छ। सुनेको मन भयो बिग्रियो, त्यसको त्यति नै हो। सुनेको मनलाई राम्रो नराम्रो भन्ने कुरा कानले लिन्न, यो मनले हो। फेरि ऊ बिग्रियो, बिग्रिसकेर अब यता फेरि यताको धम्म आरमण भयो कि भएन? अब यो बिग्रिसक्ने बित्तिकै ऊ अतीत भयो नि त, त्यसलाई उत्तिखेर नै यहाँ मनमा फेरि सुनेकोलाई जानेको मन उत्पत्ति हुन्छ। हो, यो जानेको मनबाट त्यो सुनेको शब्द राम्रो नराम्रो यसले फेरि छानबिछान गर्ने हो। अनि त्यो राम्रो नराम्रोबाट मन पर्यो, चित्त बुझेन, अनि यो मनबाट हो फेरि यिनी कुरा उब्जेर आउने हो, मनको लहर भन्दा एउटो एउटो आरोहणको आधारमा उत्पत्ति भएको मन भएको हुनाले ध्यान बस्ने योगीहरूमा आरमण प्रथममा के दिन पर्यो भन्दा यो श्वास प्रश्वास, श्वास प्रश्वासको आरमणको आधारमा मनलाई त्यसैमै गएर पहिला एकोर्याउनु हो, त्यो आरमण दिनु। यदि कुनै आरमण दिएन भने पनि मन त जताभावी जान्छ नि, जताभावीको आरमणलाई उसले लेखेको हुन्छ। एउटो आरमण तोकेर बलियो गरे दिएन भने मन जतिखेर पनि जाइँ पनि पुग्छ कि पुग्दैन? कहीँ जानु पर्ने यो मनलाई शरम छ त, लाज शरम केही पनि छैन मनलाई। तर त्यो लाज शरम नभएको मनलाई हामीले गएर खोजेको लुकाइन्छ, लुकाइन्छ कि लुकाइन्न? मेरो मनमा त यस्ता यस्ता कुरा खेल्छन्, यस्ता यस्ता सोच्छु भनेर भएको सबै भन्नुहुन्छ, भन्न हिम्मत आउँछ, सबै के गर्नुपर्छ? लुकाउनु पर्छ। किन यो मन चाहिँ जता भावी उत्पत्ति हुन्छ नि त, अनि जता भावी जस्तो पाए उस्तै उब्जनी हुने मनलाई अब सफाई गर्नु पर्यो। अनि यो मनलाई सफाई गर्नको लागि एउटा ठाउँ त दिनु पर्यो नि, त्यसको लागि ठाउँ कहाँ दियो त भन्दा यो श्वास प्रश्वास। पहिला पहिलाका ऋषि मुनिहरू पनि यही मनलाई सफाई गर्न भनेर जब गृहस्थीबाट
वानप्रस्थ भएर पछि गृहत्यागी भएर वानप्रस्थ भएर जान्थे जङ्गल। जङ्गल कता जान्थे भन्दा धेरै जसो हिमालय भेकतिर जान्थे, त्यतापट्टि अलि उच्चा उच्चा पर्वतहरू पनि छन्, पहाड पर्वतहरू। अनि उच्चा उच्चा पहाड पर्वत भएको ठाउँमा मान्छेहरूको आवत जावत पनि कम्ती छ, यातायात सुविधा छैन, बाटो छैन। अनि मान्छेहरूको आवत जावत कमजोर भएको हुँदाखेरि अनि त्यो वनमा भएका चिजहरू कसैले पनि लान पाउँदैनन् र त्यो वनमा हुने फलफुल इत्यादि तिनी खाएर आचरण गर्ने गर्थे ऋषिहरू। अनि त्यसरी वनमा जे मिल्यो त्यही खाएर, बाँच्नको लागि खानु हो नि त, बाँच्नको लागि यसो आहार हुँदा खाए अनि दिनभरि आचरण गर्ने हुन्, राति ननिदाउन्जेल आचरण गर्ने हुन्। होइन, आचरण गर्ने ऋषिहरूको अब मत मतान्तर विभिन्न प्रकारले हुन्थ्यो। कसैले कसिन समाधि गर्थे, कसैले नुसतीबाट लिन्थे समाधि, र कसिन भन्ने म्यामाले भन्दाखेरि एउटा कताई सूर्य गर्ने भन्ने, कताई सु कताई भनेको जस्तै एउटा अगाडि एउटा देखिने प्रष्ट देखिने चिज राख्यो भने, अब जङ्गलमा उहाँहरूले अब माटो त जङ्गलमा जतिसुकै छ होइन त, जाइटेको त्यहीँ केमा टेकिन्छ, माटो मिलिहाल्छ, अनि पानीमा मुछेर डल्लो पारिदिएर अनि त्यसलाई जस्तो आकार बनाउँदा पनि हुन्छ, अनि त्यसलाई यसरी च्याप्टो बनाए अनि त्यसमा आफूलाई मन परेको रङ लगाए, कसैले निखर सेतो या कसैले रातो, कसैले निलो, कसैले कालो, अब यसरी कसैले पहेँलो, अनि अगाडि ठिक्क राखे, बसेर पनि यसरी ठिक्क देखिने गरी उमेर पनि हेर्न सजिलो हुने रुखमा। अनि त्यहाँबाट बसेर रातो हो भने एकोरो आँखाले रातो, आँखाले पनि एकोरो रातो अब यसरी हेरिराखेका हुन्छन् भने, अनि मन पनि त्यस्तैतिर ढल्काइदिइराखेर रातो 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 रातो, मनले पनि आँखाले पनि रातो देखिरहेको हुन्छ, मन पनि रातो रातो भन्नेतिर ढल्काइरहेका हुन्छन्। किन यसो गरेका त भन्दा मन बाहिर नजानलाई बाँधेका, त्यहाँनिर के गरेका, एउटा ठाउँमा त राख्नु पर्यो नि मनलाई। अनि अगाडि देख्ने पनि रातो, हेर्दाखेरि पनि अब रातो देखिरहेछन्, मनले पनि रातो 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 रातो। एक न 3 घन्टा हेरेर आँखा टप्पै बन्द गर्नुहोस् त, अगाडि कस्तो देखिन्छ होला, अगाडि रातै देखिन्छ, हेर्नुहोस् है। अनि हो त्यो रातोलाई निमित बनाउँछन् नमै यमाले भन्दा, अनि हो त्यो नमैलाई फेरि आँखा बन्द गरे पनि अन्धकारमा पनि त्यो नमै नहराउनेको लागि त्यसैलाई मनन गर्दै एकोरो हेरेका हुन्छन्, मनलाई त्यहाँ राखेका हुन्छन्, कतै सूर्य गर्ने व्यक्तिहरूले भन्नुभयो नि। दिनभरि त्यसरी हेऱ्यो भने राति अन्धकार भयो भने आँखामा त के देखेका हुन्छन्, किन दिनभरि रातो देखेकोले गर्दाखेरि राति पनि रातो भइरहेको हुन्छ नि त, किन भन्दा दिनभरि त्यसैमै एकुरो भयो, त्यसैमै तानियो नि त, दिनभरि तानिएकोले गर्दा राति पनि रातो, सुत्दाखेरि पनि रातै छ अगाडि सुत्दाखेरि पनि, अनि निदाए बिउजिने बित्तिकै रातोबाट सुरु भयो, फेरि बिउजिने बित्तिकैबाट रातो, अनि रातो निमित्तलाई हेरे अनि रातो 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 मनले पनि, अनि उज्यालो भयो। यदि त्यो निमित्त कमजोर भयो भने फेरि रातो राखे हेरे, अनि हेर्दा हेर्दै हेर्दा हेर्दै पछि त्यो निमित्त दरिलो भयो भने रातो राख्न परेन, अब बुझ्नुभयो नि। हो त्यसरी एकोरो एकोरो हेर्दै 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 त्यसरी समाधिमा जाने पनि गर्थे कताई सूर्य गर्नेले। र तर त्यसरी मनलाई एकोरो बनाएर प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान सफल गर्दै जान्छन् त्यहाँबाट, त्यो अब निमित्तबाट पूर्व भाग निमित्तबाट पट्टि भाग निमित्त हुँदै समाधि बढ्दै जान्छ। उपचार समाधि, अपना समाधि, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, ध्यान चढ्दै जान्छ।
अनि उता पुगेपछि त त्यो रातो चाहिएन नि त, उताको निमित्तमै हेर्दै गएका हुन्छ, निमित्तमै, निमित्त जो अगाडि छ हो त्यो निमित्तमा, यो रूप ध्यान जति सबै रूपको निमित्तको आधारमा मात्रै गएका हुन्छन्। रूप ध्यान, रूप ब्रह्मलोक 16 वटा छन् नि त, अरूप ब्रह्मलोक 4 वटा, रूप ब्रह्मलोक 16 वटा हो, त्यो रूप ब्रह्मलोक रूप ध्यानबाट गएका हुन्छ। रूप ध्यानहरूको त्यो निमित्तको आधारमा एकरूप बनाउँदै गएको ध्यान हो। र अहिले अब तपाईँ हामीले कसिन हेर्ने होइन, हामीले अनुसति गर्ने हो। अनुसति के हो? अनुसति, र अनुसतिमा पनि धेरै प्रकारका थिए पहिला पनि, अब जस्तै बुद्धानुसति, धम्मानुसति, सङ्घानुसति, भगवान्का गुणहरूकोलाई स्मरण, बारम्बार स्मरण गरिराख्नु बुद्धानुसति, धर्मका गुणहरूलाई बारम्बार स्मरण गरिराख्नु धम्मानुसति, सङ्घका गुणहरूलाई स्मरण गरिराख्नु सङ्घानुसतिहरू, देवानुसतिहरू, नुसतिहरू धेरैमा। अहिले तपाईँ हामीले गर्ने चाहिँ आनापानानुसति, के हो? आनापानानुसति। हिजो आज त्यो अनुसतिलाई के बनाइदिएका छन् भन्दा माला जप्ने बनाइदिएका छन्। हिजो आज चाहिँ अनुसति भनेपछि अब जस्तै अरहम अरहम भनेर जप्ने पनि छन् नि, कोही अरहम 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 कति पाली पुऱ्याउँछौँ, अरहम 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 कति भयो, आदि भयो, एक माला भयो। हेर्नुहोस् है, जुन भगवानको गुणमा साँच्चै निर्लिप्त भएर जान सक्यो त मन सकेन, जान सकेन। र अब पहिला पहिला कता कतै थियो भने काम गर्दै माला जप्दै पनि गर्ने थिए नि पहिला पहिलाका, थिए कि थिएन? थिए। अनि पछि आएर फेरि त्यो माला देखाउन ठिक भएन भनेर यसो झोलीमा हालेर जप्ने पनि ए छन् पनि हो। र साँच्चै अनुसति भनेको त्यसमा एकुरो मनलाई राख्न सक्नुलाई अनुसति हो नि त, एकुरो हुन सक्ने। जस्तै भगवान्का गुण भन्दाखेरि जस्तै भगवान्का गुणहरू अरहम, अरहम गुणले परिपूर्ण हुनुभएको, लोभ दोष मोह सम्पूर्ण निभाइसक्नु भएको भगवान्, एकुरो भगवान्मा एक ध्यान लगाएर एकुरो भगवान्का गुणलाई सम्झिरहेको हो, त्यो सम्झिन साँच्चै सक्यो भने भित्रबाट वितर्क विचार प्रीति सुख एकाग्रता भएर आउँछ बुद्धानुसतिमा पनि। अनि त्यो एकरो हुँदाहुँदै अनि कति प्रीति भएर सुख भएर एकाग्रता भएर आउँछ। माला चाहिँ कति पुग्यो भन्नेतिर गयो भने त एकरो त्यता गयो कि मालातिर गयो, मालातिर गयो, बुझ्नुभयो नि। र मैले भन्न खोजेको चाहिँ तमहोला माला जप्नु नजप्नु भन्ने शब्द मैले चलाएको छैन है, मैले भनेको नुसतिलाई जप्ने हुनुहुन्छ भने पनि तमहरूको खुसी, अरहम अरहम भनेर अब केही नगरी बस्नुभन्दा त त्यहीँ भए पनि, त्यहीँ भए पनि अलिकति त काम भयो कि भएन, अलिकति त मनलाई त्यताबाट तान्न पाइयो नि, नभए यो मन यत्तिकै छोडिदिने भने कहाँ जान्छ भने तमहरूलाई नै थाहा छ, आफ्नो मन थाहा छ कि छैन, छोडिदिने बित्तिकै मन परे जताभावी जान्छौँ। र अलिअलि कन्ट्रोल त गरेको, र तपाईँ हामीले विशेष कन्ट्रोल गर्नपर्ने कुरा चाहिँ अब आनापानानुसतिबाट, आनापानानुसतिबाट चाहिँ विपश्यनामा जान सजिलो हुन्छ। केमा जान सजिलो हुन्छ? विपश्यनामा जान सजिलो हुन्छ। किन सजिलो हुन्छ भन्दाखेरि विपश्यना भनेको नै विशेष गरी यो शरीरको शोभा परमार्थ धर्मलाई हेरेकोलाई विपश्यना भनेको हो। समाधिमै मनलाई यहाँ नाकमै राख्ने अभ्यास गरिएछ भने त यहाँबाट बाहिर त निकालिएन नि, यहीँ भएको हुँदाखेरि यहाँको स्वभावलाई उसले छिट्टै भेट्छ, बुझ्नुभयो नि। यहीँ एकको एकाग्र भएकोले गर्दाखेरि यो खण्डको स्वभावलाई छिट्टै भेट्छ, त्यस कारणले आनापानानुसति। र आनापानानुसति गर्दाखेरि योगीहरूले प्रथममा जस्तै हिजो मैले भने शून्य गाह्र गतानम वा शून्य ठाउँ, अरण्य रुख मैले छोडिदिउँ त्यसलाई, जानु पनि हुन्न होइन, शून्य ठाउँ
अहिले जस्तै अब धर्मालयमा ध्यान बस्नु भएको छ भने चाहिँ आँखा बन्द गरेर बसेको बेलामा कोहीसँग गफिनु भएको पनि छैन, आँखा खोलेर दाहिने बायाँ पनि आवाज हरायो त कति बज्यो भन्ने पनि हुन्छ होला नि कति, अनि यसो अगाडि कोही छैन भने पार अनि छेउछाउमा हेर्ने हुन्छ नि कोही कोही। तर अहिलेका योगी त भर्खर सुरु हुँदैछ, अब एक दुई दिनमा कस्तो हुँदै जान्छ। जब शून्य बनाएर यो मनलाई मनलाई कतिसम्म शून्य गराउनु भन्दा मनमा केही पनि नभएको जस्तो खाली बनाउनु, कसरी खाली गराउनु भन्दा म को हुँ भन्नेतिर पनि नजानु, म को हुँ म के हुँ कसको छोरा कसकी छोरी कुन थरको कुन जातको के काम गर्ने व्यक्ति हुँ के कारोबार गर्दैछु कहाँ कति लिन छ कसलाई कति दिन छ के काम कति गर्न रहेको छ तिनी सबै निकाएर फ्याँकिदिनु, बुझ्नुभयो नि, ती सबै निकाएर फ्याँकेर खाली बनाइदिनु। सिर्फ यो के हो खोजी गर्ने मात्रै हो, म भन्ने छैन, सिर्फ खोजी गरेको मात्रै। यतिखेर कुनै परिवारवाला पनि होइन, कुनै काम व्यापार गर्नेवाला पनि होइन, कतै लिना दिना भएको पनि होइन, ती सबैलाई खाली गराइदिएर मनलाई शून्य राख्नु। मनलाई शून्य राखेर जब मन शून्य भयो भनेपछि आँखा मुख बन्द गरिन्छ अनि नाकबाट श्वास चल्छ, नाकबाट श्वास चल्दाखेरि त्यही आरोहणमा यो मनलाई पुर्याइदिनु, श्वास बाहिर निस्क्यो निस्किँदाखेरि जान्दिनु, भित्र पस्यो भित्र पस्दा जान्दिनु, बाहिर निस्किन्छ निस्किँदाखेरि जान्दिनु, भित्र बस्यो भित्र पस्दा जान्दिनु, जान्दिन अलिकति हल्का बस्यो अलिकति कमजोर भयो भन्ने बित्तिकै बाहिर कहाँ पुग्छ पुग्छ, भन्नुभयो नि, अलिकति भयो भन्ने बित्तिकै बाहिर पुगिहाल्छ। त्यसो हुँदा बिचमा खाली ठाउँ नदिनु, खाली नदिनको लागि योगीहरूले श्वास निस्किँदाखेरि अब नाकबाट श्वास निस्किँदैछ भनेदेखि त्यो नाकमा कहाँनिर थाहा पाइन्छ त भन्दा त्यो हावा जहाँ ठोक्केको प्रष्ट रूपमा छ त्यहाँ थाहा हुन्छ नि, ठोक्केको ठाउँमा थाहा हुन्छ, अनि ठोक्केको ठाउँमा पनि अलि तेजिलो हिसाबले ठोक्केको ठाउँमा थाहा हुन्छ, अनि जहाँनिर ठोक्केको छ त्यहीँनिर मनलाई राखिदिनु। श्वास भित्र तान्दाखेरि पनि श्वास भित्र पस्दाखेरि जहाँ ठोक्केको छ त्यहाँ थाहा हुन्छ कि हुन्न, हो त्यो ठोक्केकै ठाउँमा मन राखिदिनु। अब श्वास भित्र पस्दाखेरि सुरुरुर पस्यो, पस्दाको सुरुकदेखि जान्नु, पस्दाको सुरु बीच अन्तिमसम्म जान्नु, सुरु बीच अन्तिमसम्म कहाँ जान्नु भन्दा ठोक्केको ठाउँमा जान्नु, भन्नुभयो नि, भित्र कता गयो भनेर त्यता चाहिँ नजानु, भित्र पसेकोतिर नजानु। भरे अब पहिला पहिला हुन्थ्यो नि त, मैले त अहिले त सास भित्र तान्दाखेरि भित्र यो आन्द्राबाट भित्र भित्रसम्म गएको पनि देख्न थाल्यो भन्थे जी, अरे हेर्नुहोस् है आएर जाने जाने ढाँड्छन् अब कसो गर्नु, पत्याउने कुरो हो त, भित्रैसम्म देख्न थाले अरे, बाहिर निस्किँदा पनि लामो गएको देख्छ। पहिला पहिला हुन्थे, पहिला पहिला कतिपय चाहिँ आफूलाई केही भएको छैन त्यत्तिकै नहुँदो देखाउने मन हुन्छ नि त, त्यो अभिमानले गर्दाखेरि म त के नभइसकेँ कहाँ कहाँ नपुगिसकेँ भन्ने बताउने इच्छा भएको नि त। र कतिपय कुनै खबर केही नौलो छ भनेदेखि लो कहाँ त कस्तो भएछ नि उहाँहरू भन्न थाल्यो भने बढाएर के न के थुप्रो बनाएर भन्छन् भन्थे पहिला पहिला। हिजो आज पनि कोही कोहीले भन्दाखेरि अब दुनियाँले आजकल खबर जानिराखेको हुन्छ एउटा फोनबाट, ए त्यो मैले पहिल्यै जानिसकेको थिएँ भनिदिइहाल्छौँ, त्यस्तो होइन यस्तो हो भनिदिन्छ। अहिले कसैले चाहिँ त्यो नजान्नेको ठाउँमा बोल्न पायो भने पार चाहिँ
अब खुल्ला गरी थप था बनाएर धेरै बनाएर बोल्छन् कि बोल्दैनन्? त्यस्तै विपश्यना ध्यान भावना गर्ने व्यक्तिले पनि त्यसरी थप्ने हुँदाखेरि सबै गल्ती खान्छ। अब विपश्यना गर्दै नगरेका ध्यान भावना गर्दै नगरेका व्यक्तिलाई त कस्तो हुन्छ भने थाहा हुन्न र उनीहरूलाई त अलिअलि थपथा बनाएर भने पनि पत्या पत्याउँछ नि होइन? आफू त यही विपश्यनाको शिक्षा दिनु भएर बसेछ नि, त्यही पनि आएर जानी जानी ढाँटिरहेका हुन्छन्। त्यही भएर योगी होला पहिले त्यो जानकारी दिइहालेको, त भित्र रसी जे भएर पस्ने भन्नुभयो नि। तर तमहरूको समाधि साँच्चै तेजिलो हुँदै गएर ध्यान सिद्धि हुँदै गयो भने त, ध्यान सिद्धि हुँदै गयो भने त त्यो हावामा आँखा खुल्ला गरेर हेर्नुभयो भने त्यो हावामा आएका त्यो एक एक अणुहरू देख्न सक्नुहुन्छ। पहिला पुराण काश्यपहरूले निगण्ठ नाटपुत्र जैन धर्मका गुरु निगण्ठ नाटपुत्र यिनको समाधि बहुत तेजिलो हो। पहिला यिनले बहुतै आचरण गरेका हुन् भगवान उत्पत्ति हुनभन्दा अलिकति अगाडि, उनी भगवानभन्दा अलिकति अगाडिका जेठा हुन् नि त, उनीहरूको अलिकति अगाडिदेखि चलेको धर्म। अनि यो श्वासमा चलेका किराहरू देख्थे तिनले हावामा, अनि उनको आँखा कतिसम्म तेज भयो भन्दाखेरि पानीमा भएका किराहरू पनि देख्न थाले। तपाईँ हामीले हावामा भएका किराहरू पानीमा भएका किराहरू अहिले पनि देखिन्न त होइन, देखिन्छ, तर देख्ने चिज आँखामा लगाएर हेर्ने भने देखिन्छ नि त। रगतमा आउने किराहरू त्यो देख्ने पावर होला, आँखामा लगाएर हेर्ने भन्दा देखिन्छ कि देखिन्न? उनको समाधिको पावर त्यसरी थियो कि कुनै अरू बाहिरको पावर चाहिने थिएन। अनि त्यहाँबाट त लौ सास फेर्दा पनि किराभित्र जाने रहेछन्, लो मुखमा पट्टी लगाउनु, पहिलादेखि गरेका हुन् निगार्न नाटपुत्रले। हिजो आज पनि हावाबाट किराहरू आउँछन्, मुखमा पट्टी लगाउनु भन्ने अस्पताल उति लगाउँछन् कि लगाउनन्? रोग नसर्नको लागि मुखमा मास्क लगाउने पहिला पनि नाटपुत्रले देखेका हुन्। अनि पानीमा पनि किरा देख्दाखेरि त पानी यत्तिकै त्यो किराको पानीले नुहाउने भयो मिच्दाखेरि कति मर्छन्, भयो नुहाउन हुन्न। यदि कसैले किरा नभएको सफाइ दियो भने नुहाउने, अब नुहाउन हुन्न भनिदिइसकेपछि नै अब ती पार्टीहरूको शरीर कस्तो भयो होला इन्डियाको गर्मी ठाउँमा। अनि निगण्ठ नाटपुत्र पानी प्रयोग गर्नुहुन्न भन्दाखेरि अन्तिम शौचालयमा तक पनि पानी प्रयोग नगर्ने यहाँ पुगेका हुन् नि त। जब त्यो देख्दा देख्दै त्यो सही परमार्थ ज्ञान नहुँदाखेरि उनले त्यो देखाएको समाधि पनि के भएर गइदियो भन्दा अन्त भएर गइदियो, असुयाउ भइदिए, बुझ्नुभयो नि? अनि शीलहरू धेरै नियमहरू बनाए, धेरै नियमहरू बनाए, तर ती नियम सबै असुयाउ भइदिए। हुन त भगवान्ले पनि भन्नुभएको छ जुन धर्ममा नियम छ त्यो धर्म चिरकालसम्म रहन्छ, जुन धर्ममा नियम छैन त्यो धर्म चिरकालसम्म रहँदैन। नियम भनेको विनय, विनय भनेको शील सदाचार, जुन धर्ममा छ ऊ चिरकालसम्म रहन्छ भन्नुभएको छ। त्यही भएर यिनी निगण्ठ नाटपुत्रको नियमहरू यिनका धेरै छन्, तर त्यो नियमले गर्दाखेरि पनि भगवान्को पालामा सँगसँगै भगवान भनेर खडा भएका छजना पहिले देखिएका थिए नि त। ती छजना मध्येमा अहिले निगण्ठ नाटपुत्रको चाहिँ अझै रहिरहेको छ इन्डियामा जैन धर्म भनेर। तमहरूले कता कतै देख्नुभयो भएको होला टिभी उदी नाङ्गा साधुहरू जैन धर्मका। र अहिले तपाईँ हामीले हेर्ने चाहिँ खणिक समाधिमा गएर त्यहाँबाट विपश्यनामा जाने हो नि त। खणिक समाधि लिएर विपश्यनामा जाने भएका हुँदाखेरि हामीले चाहिँ जहाँ ठोक्किन्छ ठोकेको ठाउँमै हेरिदिनुपर्छ। सुर भित्र कहाँसम्म गयो भनेर त्यसरी खोदाल्दै हेर्ने होइन, अनि यहाँबाट निस्केर बाहिर कता गयो भनेर त्यता जाने पनि होइन। जस्तै काकचुपमा उहाँ भन्नुभएको छ नि त, आरा तानेको उपमा
ठुलो आरा दुई तिर बसेर चाहिँ एउटा मुडो गिड्न पर्दाखेरि अब आराले मुडो गिड्ने व्यक्तिले आरा यसरी तान्यो भने हात यता गुचाड्दा यता हेर्ने हात यता ल्याउँदाखेरि यता हाततिर हेर्ने गर्छन् त त्यो धारले कहाँनिर खाँदैछ त्यसलाई हेर्छ नि त ठिक्क त्यहाँनिर यस्तो कोतारे सिधा काट्नको लागि अनि जहाँनिर त्यो धारले खान्छ त्यहीँनिर हेरेका हुन्छन् हाततिर गएका हुनन् हात यता जाँदा उता हेर्ने यता जाँदा यता हेर्ने गर्दैनन् त्यस्तै गरी नै योगीहरूले पनि आनापाना गर्दा जहाँनिर सास ठोक्किन्छ त्यहाँनिर मात्रै हेर्नु त्यहाँबाट उता गयो भन्नेतिर पनि नहेर्नु बाहिर यता गयो भन्नेतिर पनि नहेर्नु जहाँ ठोक्किन्छ ठोक्केकै ठाउँमा हेर्नु निस्कियो निस्किँदाको सुरुख बिच अन्तिम भित्र पस्न थाल्यो पस्नको सुरुख बिच अन्तिम निस्किन थाल्यो निस्किँदाको सुरुख बिच अन्तिम जहाँ ठोकेको छ त्यहीनेरि होस राखेर बारम्बार हेर्दै जानुपर्छ हो त अभ्यास पहिला गर्नुपर्छ त्यसले मनलाई जब त्यही ठाउँमा एकरो बनाउन सकियो भनेदेखि एकरो भएको मनमा यिनी क्लेशहरू आउन पाउँदैनन् बाहिर गएन नि त बुझ्नुभयो नि मन बाहिर निस्केन भने कुकुरले तान्न पाउँछ त जस्तै ठोटरी हात खुट्टा बाहिर निकालेन भने कुकुरले तान्न सक्छ त त्यस्तै मन बाहिर निस्केन भने यिनी क्लेशले तान्न पाउँदैनन् त्यस कारणले प्रथममा यो समाधिलाई बारम्बार अभ्यास गर्नुपर्छ र अभ्यास गर्दै एकाग्रता भएर प्रज्ञामा जाने विषय चाहिँ म दिन प्रतिदिन भन्दै जान्छु आजलाई चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ।